नेकपा माओवादी केन्द्रको बैठकमा नेतृत्वको चर्को आलोचना। नेताहरू भन्छन् पार्टीमा छोरी ज्वाइँ र परिवारवाद हावी भयो। सचिवालयबाट गङ्गा दाहाललाई हटाउन प्रधानमन्त्री प्रचण्डलाई माओवादी केन्द्रका नेताहरूकै दबाव। केन्द्रीय समितिमा नेता नारायण काजी श्रेष्ठको स्पष्टीकरण। भ्रष्टाचारी पार्टीकै भए पनि छाड्दैन। ललिता निवास जग्गा प्रकरणमा बीचमै रोकियो। सुन काण्ड पनि सामसुम हुन्छ भन्दै शेखर कोइरालाको चिन्ता। ललिता निवास जग्गा प्रकरणमा विष्णु पौडेलका छोरासम्म सिआइबी नपुग्ने जग्गा फिर्ताको शर्तमा छुटिन खातुन। उच्च स्तरीय छानबिन समिति गठनको माग राख्दै नेकपा एमालेद्वारा राष्ट्रिय सभाको बैठक भयो अवरुद्ध। सुन तस्करीमा म संलग्न छैन, त्यो मोबाइल नम्बर मेरो होइन भन्दै कृष्णबहादुर महराको स्पष्टीकरण। रवि लामिछानेले भोटको लागि सस्तो राजनीति गर्न खोजेको नेकपा एमालेका नेता शङ्कर पोखरेलको टिप्पणी। सुन तस्करी प्रकरणमा म संलग्न छैन, छानबिनमा सघाउँछु भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका दाहिने हात कृष्णबहादुर महराको टिप्पणी। प्रधानमन्त्री प्रचण्ड र अमेरिकी राजदूत थमन्स बीच भेटवार्ता, एमसिसी कार्यान्वयनबारे चासो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा खर्च झन्डै 1 करोड रुपियाँ। सुन तस्करीमा छानबिन गर्न उच्च स्तरीय छानबिन आवश्यक नभएको मन्त्री रेखा शर्माको भनाइ। नयाँ सरकार निर्माणमा कोशी प्रदेश प्रमुखले संविधानको ठाडो उल्लङ्घन गरेको कार्कीको टिप्पणी। एमसिसी इमर्जिङ टिम एसिया कप खेलेर नेपाली क्रिकेट टोली फर्कियो नेपाल। ललिता निवास जग्गा प्रकरणमा हिनामिना प्रकरणमा पक्राउ परेका 2 जना भए थुनामुक्त। सुन तस्करी प्रकरणमा प्रधानमन्त्रीकै संलग्नता हुन सक्ने शेखर कोइरालाको निकै डरलाग्दो खुलासा। विवादास्पद अभिव्यक्ति दिएकी अधिवक्ता पाण्डेलाई हिरासतमा राख्न अदालतले दिएन अनुमति। शेयर बजारमा 3 अङ्कको सुधार, 1 अर्ब 78 करोडको कारोबार। भन्सार जाँचपासमा कडाई गर्न अर्थमन्त्रीको निर्देशन। के दिए त निर्देशन, यसबारे सम्पूर्ण जानकारी। र काखे बच्चा सहित सहकारी पीडित आन्दोलनमा सडक अवरुद्ध गर्न खोज्दा काठमाडौँमा भयो निकै ठुलो झडप। शिक्षा विधेयक एससीई खारेजीको प्रस्ताव। जिल्ला शिक्षा र विभाग बिउताइने। नेकपा माओवादी केन्द्रको बैठकमा गुनासो। नेता छोराछोरीलाई जय जयकार गर्नुपर्ने अवस्था आयो। सरकारले नचाहेको भए क्विन्टल सुन समातिने थिएन। अनुसन्धानका लागि कुनै समिति आवश्यक नभएको सञ्चार मन्त्रीको टिप्पणी। माओवादी बैठकमा नारायण काजी श्रेष्ठको गुनासो। सरकारका राम्रा कामको प्रचार गर्न नेताहरूले कन्जुसाइ गरे। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले 100 किलो सुन तस्करी प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको संलग्नता रहेको हुन सक्ने आशंका व्यक्त गरेका छन्। बिहीबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता शेखर कोइरालाले नेपाल प्रहरीलाई बाहिर राखेर राजस्व अनुसन्धान विभाग मात्रै संलग्न गराई सुन तस्करी प्रकरणको अनुसन्धान गर्नु आशंका उब्जिएको बताएका छन्। सुन समातिएको हप्ता दिनसम्म पनि प्रधानमन्त्री दाहालको स्वकीय सचिव रहेका नवराज ढुङ्गानालाई राजस्व अनुसन्धानको प्रमुख बनाउनु र सुन तस्करी अनुसन्धानमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई सहयोग नगराउनुले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि आशंका उब्जिएको उनले बताएका छन्। कोइरालाले प्रहरीलाई संलग्न नगराई राजस्व अनुसन्धान विभाग मात्रै सक्रिय हुनुको कारण सञ्चार माध्यमहरूले खोज्नुपर्ने बताएका छन्। उनले सुन तस्करी प्रकरणको अनुसन्धान चल्दै गर्दा अर्को प्रकरण निस्किने र सुनको अनुसन्धान ओझेलमा पर्ने समेत दावी गरेका छन्। भुटानी शरणार्थी र ललिता निवास जग्गा प्रकरणमा अहिले सुन प्रकरणपछि सेलाएको समेत बताएका छन्। नेता कोइरालाले सुन प्रकरणमा माथिल्लो तहका नेताहरूको संलग्नता रहेको आशंका गर्दै घटना सामसुम बनाउने प्रयास भइरहेको समेत बताएका छन्। उनले देशमा अराजक र दण्डहीनता बढिरहेको बताउँदै कोइरालाले मानिसको हत्या गर्नेहरूलाई राजनीतिक लेपबाट छुट दिनु देशको लागि निकै नराम्रो भएको समेत जिकिर गरेका छन्। दर्शकबिन यसैबीच यता ललिता निवास जग्गा प्रकरणको हिनामिनामा पक्राउ परेका 2 जना थुनमुक्त भएका छन्।
बालुवाटार जग्गा काण्डले चिनिएको ललिता निवास जग्गा इनामिना प्रकरणमा पक्राउ परेका 2 जना थुनमुक्त भएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBका एसएसपी दिनेश कुमार आचार्यका अनुसार सरकारी कम्पनी समरजङ कम्पनीका तत्कालीन प्रमुख रमेश कुमार पोखरेल र ललिता निवासको जग्गा धनी भएकी सिद्धिका खेतानलाई हाजिरी जमानीमा छाडिएको बताइएको छ। पोखरेल बिरामी भएकाले र खेतानले जग्गा फिर्ता गरेकाले उनीहरूलाई थुनमुक्त गरिएको बताइएको छ। खेतानको नाममा ललिता निवासको 8 आना जग्गा छ। खेतान सो जग्गा फिर्ता गर्न तयार भएपछि उनलाई छाडिएको हो। यसअघि पनि सरकारी जग्गा व्यक्तिका नाममा लिएको प्रकरणमा पक्राउ परेका संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउतलाई छाडिएको थियो। उनलाई भने सर्वोच्च अदालतले हिरासतमा नराखी अनुसन्धान गर्नु भनेको थियो। हाल त्यस प्रकरणमा CIBको हिरासतमा 20 जना रहेका छन्, जसमा भाटभेटिनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, धर्मप्रसाद गौतम, समरजङ कम्पनीका तत्कालीन प्रमुख लोकहरि घिमिरे, नक्कली मोही देवनारायण आचार्य, तत्कालीन नापी अधिकृत ध्रुव अर्याल र गोपाल कार्की हिरासतमा रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 2 जना छुटेका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रको बैठकमा नेतृत्वको चर्को आलोचना भएको छ। नेताहरूले पार्टीमा छोरी, ज्वाइँ र परिवारवाद हावी भएको आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रको जारी केन्द्रीय समितिको दोस्रो दिनको बैठकमा पनि नेतृत्वको चर्को आलोचना भएको छ। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा चलिरहेको बैठकमा बोल्ने अधिकांश नेताहरूले नेतृत्वको चर्को आलोचना गरेका छन्। उनीहरूले पार्टीको शीर्ष भूमिकामा रहेका अधिकांश नेताहरू परिवादमा हावी भएको समेत आरोप लगाएका छन्। बैठकमा बोल्ने क्रममा नेताहरूले परिवारवादले पार्टीलाई समाप्त पार्न लागेको बताएका हुन्। पहिलो दिनको बैठकमा जस्तै आजको बैठकमा पनि प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायत पार्टी नेतृत्वमा रहेकाहरू परिवारवादमा रमाएको भन्दै नेताहरूले आलोचना गरेका छन्। बैठकमा बोल्ने केन्द्रीय सदस्यहरूले प्रधानमन्त्री प्रचण्डको सचिवालयकी छोरी ज्वाइँले घेरिएको आरोप लगाएका छन्। हाम्रो पार्टी र अध्यक्ष प्रचण्डको सचिवालय छोरी ज्वाइँले घेरियो, जे यस्तो हुँदा पनि नेताहरूले काम नगर्ने भए। बैठकमा एक नेताले भने पहिलो र दोस्रो तहका नेताहरूमा परिवादवाद हावी भएको छ। यसले पार्टी बन्दै बढ्दैन र बिग्रिँदै जान्छ। अब पार्टीलाई सच्याउनु पर्ने उनीहरूको माग रहेको छ। सचिवालयबाट छोरी गङ्गा दाहाललाई हटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई माओवादी केन्द्रका नेताको निकै चर्को दबाव रहेको छ। दर्शकबिन यसैबीच यता केन्द्रीय समितिको बैठकमा नारायण काजी श्रेष्ठले भ्रष्टाचारी पार्टीकै नेता भए पनि नछाड्ने फेरि दोहोऱ्याएका छन्। गृहमन्त्री तथा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भ्रष्टाचारी पार्टीकै भए तापनि नछोडिने ठोकुवा गरेका हुन्। बुधबारदेखि सुरु भएको माओवादी केन्द्रको केन्द्रीय समिति बैठकको क्रममा बिहिबार धारणा राख्दै उनले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै सल्लाहमा आफू अगाडि बढेको बताएका थिए। यसैबीच भ्रष्टाचार विरोधी अभियान अध्यक्षकै सल्लाहमा सुरु गरिएको हो। यो रोकिँदैन, पार्टीकै नेताहरू भए पनि छाडिँदैन, उनको भनाइ उद्धृत गर्दै एक सदस्यले जानकारी दिएका छन्। पछिल्लो पटक चर्चामा आएको सुन प्रकरणमा माओवादी केन्द्रका नेताहरूको पनि संलग्नता रहेको चर्चा हुन थालेको छ। त्यसै अनुसन्धान अगाडि नबढेको हो कि भन्ने आशंका व्यक्त हुन थालेको छ। श्रेष्ठले त्यसलाई चिर्ने प्रयास गरेका छन्। उनले सरकारले राम्रो काम गरिरहेको भन्दै त्यसैकै बलमा पार्टीलाई बलियो बनाउन सकिने समेत उनले स्पष्टीकरण दिएका छन्। दर्शकबिन यसैबीच यता सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउन माग गर्दै नेकपा एमाले राष्ट्रिय सभाको आजको बैठक पनि अवरुद्ध गरेको छ। बिहिबार राष्ट्रिय सभा बैठक सुरु हुने बित्तिकै नेकपा एमालेका सांसदहरूले उठेर विरोध जनाएका थिए। सो क्रममा नेकपा एमाले सांसद भैरव सुन्दर श्रेष्ठले सरकारले सत्य तथ्य छानबिनका लागि उच्च स्तरीय छानबिन समिति बनाएर सांसद राम्रोसँग चल्न दिने वातावरण बनाउनु पर्ने बताएका हुन्। सरकारी सुन तस्करी प्रकरणलाई नेकपा एमाले ठुलो हेरेर बस्ने पक्षमा नरहेको भन्दै उनले उच्च स्तरीय छानबिन समिति नबनाएसम्म कार्यसूचीमा रहेका विषयलाई अगाडि नबढाउने समेत चेतावनी दिएका छन्। सुरेशले पछिल्लो सुन तस्करी प्रकरणमा देखिएको घटनामा हेर्दा सरकारमा रहेका व्यक्तिहरूको संलग्नता र सिटिङ भएको देखिएको समेत उनले आरोप लगाएका छन्। यसैबीच बैठकमा राष्ट्रिय
सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले छलफल र वार्ताबाट यस विषयमा निकास निकाल्न सम्बन्धित पक्षलाई आग्रह गरे। उनले सहज रूपमा बैठक सञ्चालन गर्ने वातावरण बनाउन पनि आग्रह गरेका हुन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले पटक पटक आग्रह गर्दा पनि नेकपा एमाले सांसदहरूले उठेर विरोध जनाएपछि उनले साउन 22 गतेसम्मका लागि बैठक स्थगित गराएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता कृष्ण बहादुर महराले आफू सुन काण्डमा संलग्न नभएको स्पष्टोक्ति दिएका छन्। चिनिया व्यापारीसँग मिलेर इलेक्ट्रोनिक सिगरेट भेप मार्फत सुन तस्करी गरेको आरोप लागिरहेको बेला कृष्ण बहादुर महराले सो स्पष्टीकरण दिएका हुन्। यसैबीच केही दिन यता सञ्चार माध्यमबाट सुन प्रकरणमा मेरो नाम जोडिएर आइरहेको विषय यस अघि नै प्रष्ट पारिसकेको जानकारी गराउन चाहन्छु। उनले भने फेरि पनि थप स्पष्ट गर्न चाहन्छु कि यस कार्यमा आफ्नो कुनै पनि संलग्नता नरहेको स्पष्ट पार्छु। महराले भनेका छन्, जहाँसम्म मैले फोन गरेको भनी मेरो नाम र उल्लेख गरिएको फोन नम्बर मेरो नभएको र मैले प्रयोग नगरेको पनि थप स्पष्ट पार्न चाहन्छु, कृष्ण बहादुर महराले बताएका छन्। आवश्यक परे निष्पक्ष छानबिनमा सहयोग गर्ने प्रतिबद्धता जनाउँछु। आवश्यक भ्रमणमा अनावश्यक भ्रममा नपर्न सबैलाई आग्रह गर्दछु, नेकपा माओवादी केन्द्रका नेता कृष्ण बहादुर महराले बताएका छन्। दर्शकबिन यसैबीच यता रवि लामिछानेले भोटको लागि सस्तो राजनीति गर्न खोजेको नेकपा एमालेका नेता शङ्कर पोखरेलले आरोप लगाएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भोटका लागि सस्तो राजनीति गरेको टिप्पणी गरेका हुन्। लामिछानेले आफ्नो चुनावी क्षेत्र चितवनमा महिलाको लागि मात्र निशुल्क बस सञ्चालन गरेको बारे पोखरेलले सामाजिक सञ्जाल मार्फत यस्तो टिप्पणी गरेका हुन्। उनले लेखेका छन्, स्वतन्त्र पार्टीका अध्यक्षको अहिलेको कामले भोटको सस्तो राजनीति गर्न खोजेको देखियो। यस्तो कुरामा गम्भीर बनाऊ। अहिले युवाहरूको ठूलो सङ्ख्या रोजगारीका सिलसिलामा विदेशिएको उल्लेख गर्दै उनले भने नेता पोखरेलले महिलाहरूले परिवारको मूलीको रूपमा भूमिका निर्वाह गरिरहेको बताएका छन्। यस्तो अवस्थामा आफूहरूलाई नयाँ शक्ति भन्नेहरूले कस्तो समाजको परिकल्पना गरेर महिलाका लागि मात्र भनेर सार्वजनिक यातायात सञ्चालन गर्न खोजेको होलान्, उनले लेखेका छन्। नेपाली समाजमा यति बेला रूपान्तरणकारी सोच र कार्यक्रमको आवश्यकता चितवन महिला जागृति थलो भएको पोखरेलको भनाइरहेको छ। उनले भनेका छन्, नेता सार्वजनिक यातायात महिलाका लागि मात्र भनेर चितवनबाट दिन खोजिरहेको सन्देश यो के हो, उनले प्रश्न गरेका हुन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री प्रचण्ड र अमेरिकी राजदूत थमन्स बीच भेटवार्ता भएको छ। नेपालका लागि अमेरिकी राजदूत डेन्स थमन्सले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटवार्ता गरेका हुन्। राजदूत थमन्सले बिहिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटघाट गरेका हुन्। भेटमा मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC कार्यान्वयन दुई देशको सम्बन्ध, नेपालको आर्थिक विकासमा अमेरिकाले गर्न सक्ने सहयोग लगायतका विषयमा छलफल समेत भएको बताइएको छ। उच्च स्रोतका अनुसार राजदूत थमन्सले प्रचण्डसँग संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जाने नजाने बारे चासो राखेका थिए। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणको तयारी गरिरहेको छ। सेप्टेम्बरमा चीन जाने गरी भ्रमणको गृह कार्य पनि हालसम्म मिति तय हुन भने बाँकी रहेको छ। दर्शकबिन यसैबीच चीनले यसअघि नै चैत 14 र 17 देखि माम हेमान प्रान्तमा भएको BAO फोरम फर एसियामा सहभागी हुन निमन्त्रणा गरे पनि अन्तिम समयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रमण रद्द गरेका थिए। त्यसपश्चात उनी भारत भ्रमण गएको जानकारी प्राप्त भएको छ। असार अन्तिम साता अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड रू पनि MCC कार्यान्वयनका लागि विदेशमा छलफल गर्न नेपाल आएका थिए। अमेरिकाले संसदबाट अनुमोदन भएको MCC परियोजना कार्यान्वयनका लागि नेपालका राजनीतिक दलहरूलाई ताकेता गरेको। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण खर्च झन्डै 1 करोड रुपियाँ भएको खुलासा भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको भारत भ्रमणका बेला सहभागी प्रतिनिधि मण्डलको भ्रमणका दौरान राज्य कोषबाट झन्डै 1 अर्ब रुपियाँ खर्च भएको जानकारी प्राप्त भएको छ। यसैबीच अर्थ मन्त्रालयका अनुसार भारतको औपचारिक भ्रमणमा गएका प्रधानमन्त्रीसँग सहभागी प्रतिनिधि मण्डलको भ्रमण खर्च बापत 95,27,000 रुपियाँ खर्च भएको बताइएको छ। दर्शकबिन यसैबीच असार 80मा
अर्थले विशिष्ट व्यक्तिहरूको भ्रमण खर्च बापत सो रकम खर्च गरेको जानकारी दिएको। दर्शकबिन यसैबीच सरकारले 1 क्विन्टल सुन प्रकरणमा अनुसन्धानका लागि कुनै पनि समितिको आवश्यक नरहेको बताएको छ। सो प्रकरणमा नेकपा एमाले छानबिन समिति गठन गर्नुपर्ने माग राखेर सांसद अवरोध गरेको बेलामा सरकारले उक्त कुरा बताएको हो। बिहिबार सञ्चार मन्त्री रेखा शर्माले मन्त्री परिषदको निर्णय सुनाउने क्रममा उक्त कुरा बताएकी हुन्। राजस्व अनुसन्धान विभाग सरकारको शक्ति सम्पन्न विभाग हो। त्यो विभागले नै अनुसन्धान बढाइ अगाडि रहेको छ। तर तस्करीको रुट काजमा पुगेका छौँ भनेर प्रतिबद्धता सहित लागि परिरहेको बेला अनुसन्धान थप गर्न समितिले बनाउने र विषयवस्तु डाइभर्ट गर्ने कुराले अनुसन्धानमा प्रभाव पर्न सक्छ उनले मन्त्री शर्माले बताएकी हुन्। सरकारले नचाहेको भए उक्त सुन नसमातिने बताउँदै उनले अनुसन्धानको काम राजस्व अनुसन्धान विभागले नै गर्ने बताएकी छिन्। उनले भनिन् सरकारले नचाहेको भए सम्भवतः यो सुन पनि समिति नै बन्ने थिएन। सरकारले नै छानबिन गरिरहेको अवस्थामा र सरकारको शक्तिशाली निकाय राजस्व अनुसन्धान विभाग यो विभागले आफ्ना काम र प्रक्रियालाई अगाडि बढाइरहेको छ। यसले सरकारले छानबिन प्रभावकारी ढङ्गले अगाडि बढाउनेमा कुनै असर बाँकी नराख्ने समेत बताएकी छिन्। दर्शकबिन यसैबीच यता काखे बच्चा सहित सहकारी पीडित आन्दोलनमा आएका छन्। विभिन्न माग राख्दै निरन्तर आन्दोलन गर्दै आइरहेका सहकारी पीडित र प्रहरी बीच बिजुली बजारमा झडप भएको छ। दर्शकबिन माइती घरमा भेला भएका सहकारी पीडितहरूले मूल सडक बन्द गराउन खोजेपछि अगाडि बढ्दा प्रहरीले रोक्न खोज्दा झडप भएको हो। प्रहरीले प्रदर्शनकारीहरूलाई रोकेपछि धकेलाधकेल भएको थियो र कैयौँ प्रहरी घाइते भएका छन्। त्यससँगै झडपको अवस्था सिर्जना भएको हो। सहकारीले पैसा खाएर भागेपछि बचतकर्ताको नाम माग गर्दै सहरी बचतकर्ता पीडितहरू काठमाडौँमा आन्दोलित रहेका छन्। सहकारीबाट ठगिएका पीडितहरू 1-2 सहकारीमा राखेको बचत सरकारले फिर्ता गरिदिनु पर्ने माग गर्दै माइतीघरदेखि बानेश्वरसम्म दर्शक महानुभाव र्याली भएको बताइएको छ। दर्शकबिन यसैबीच नेपाल स्टक एक्सचेन्ज नेप्सी साताको कारोबारको अन्तिम दिन आज बिहिबार सामान्य अङ्कले बढेर बन्द भएको छ। आज नेप्सी 3 अङ्कले बढेर 2079.84 बिन्दुमा बन्द भएको छ। त्यस्तै आज नेप्सीमा सामान्य अङ्कको सुधार भए तापनि कारोबार रकममा भने सुधार हुन नसकेको छ। आज 1,78,19,00,000 बराबरको कारोबार भएको छ। बुधबार 1,81,24,00,000 बराबरको कारोबार भएको थियो। आज कारोबार भएका 67 कम्पनीको सेयर मूल्य बढेको छ भने 130 कम्पनीको सेयर मूल्य घटेको छ। 12वटा कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। यसमध्ये सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्था र NIBL ग्रेथ फन्डको सेयर मूल्यमा 10% बढेको बताइएको छ। आज सबैभन्दा बढी प्रोग्रेसिभ फाइनेन्स लिमिटेडका लगानीकर्ताहरूले सर्वाधिक गुमाएका छन्। यसको सेयर मूल्य आज 5.91% घटेको छ। नेप्सेका अनुसार कारोबारको आधारमा आज सबैभन्दा बढी शिवम सिमेन्टको बिक्री भएको छ भने यस कम्पनीको आज 9,23,00,000 रुपियाँ भन्दा बढीको कारोबार भएको जानकारी प्राप्त भएको छ। दर्शक पनि यसैबीच यता समुदाय विशेषलाई चोट पुग्ने गरी विवादास्पद अभिव्यक्ति दिएको आरोपमा पक्राउ परेकी अधिवक्ता भगवती पाण्डे शीतल रिहाई भएकी छिन्। आन्दोलनरत तामाङ मगर समुदायका व्यक्तिहरूले 2 साता अघि दिएको उजुरीका आधारमा बुधबार बिहान पक्राउ गरिएकी उनलाई हिरासतमा राख्न अदालतले अनुमति नदिएपछि त्यही दिन छाडिएको छ। बुधबार पक्राउ गरेर प्रहरीले प्रवक्ता पाण्डेलाई बुधबारै काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराएको थियो, तर उनलाई हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने कारण नदेखिएको भन्दै अदालतले म्याद थपको अनुमति नदिएको प्रहरी परिसर काठमाडौँका DSP अनिल अधिकारीले बताएका छन्। उनका अनुसार अधिवक्ता पाण्डेले आफ्नो विवादित अभिव्यक्तिका विषयमा सार्वजनिक रूपमा माफी समेत मागिसकेको प्रमाण नष्ट गर्ने अवस्था नभएको भन्दै अदालतले हिरासतमा राख्न अनुमति नदिएको हो। सोही कारण उनलाई सहजै छाडिएको हो। पाण्डेले एक टेलिभिजनसँगको अन्तर्वार्तामा मुस्लिम मगर तामाङ लगायत समुदायको विवाह संस्कार विरुद्ध रहेको टिप्पणी गरेकी थिइन्। यसैबीच ती समुदायहरू आक्रोशित र आन्दोलित भएका छन्। हिजो उनीहरूले काठमाडौँमा भीषण प्रदर्शन समेत गर्दा प्रहरीले बल प्रयोग गरेको थियो भने केही प्रदर्शनकारीलाई नियन्त्रणमा समेत लिएको थियो। उनीहरूलाई पनि हिजै रिहाई गरेको प्रहरीले जानकारी दिएको छ।
दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रको बैठकमा नारायण काजी सुरेशले गुनासो पोखेका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष तथा गृहमन्त्री नारायण काजी सुरेशले सरकारले गरेका राम्रो कामको प्रचार गर्न नेताहरूले कन्जुसाइ गरेको गुनासो पोखेका हुन्। कमलादी स्थित प्रज्ञा प्रतिष्ठान भवनमा जारी केन्द्रीय समिति बैठकमा बोल्दै वरिष्ठ उपाध्यक्ष सुरेशले सरकारले गरेका राम्रा कामको जस लिन नेताहरूले नै कन्जुसाइ गरेको समेत उनको भनाइरहेको छ। सरकारले गरेका राम्रा कामको प्रचार भएन। उनले बैठकमा गुनासो पोख्दै भने जस लिने कुरामा हाम्रा नेताहरू तथा कार्यकर्ताबाटै कन्जुसाइ गरेको देखियो। वरिष्ठ उपाध्यक्ष सुरेशले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित सरकारमा रहेका मन्त्रीहरूबीच सल्लाह गरेर काम पनि गरिरहेको बताएका छन्। गृहमन्त्री समेत रहेका सुरेशले पार्टी नेतृत्व र सरकारका सबै मन्त्रीहरूबीच सल्लाह गरेर काम गरिरहेका छौँ, तर कामको जस लिने काम नेतृत्वमा रहेको साथीहरूबाट हुन सकेन उनले भने। बैठकमा उपाध्यक्ष कृष्णबहादुर महराले पार्टीलाई बलियो बनाउनु पर्ने जोड दिएका छन्। उनले पार्टी राम्रो बनाउन सबै नेताहरू एकढिक्का भएर मेहनतका साथ लाग्नुपर्ने बताएका हुन्। पार्टी कमजोर भएको छ, यसलाई बलियो बनाउन हामी तल्लो तहदेखि नै लाग्नुपर्दछ उनले भने। कमी कमजोरीलाई सच्याउँदै पार्टीलाई बलियो बनाउन तल्लो तहदेखि नेतृत्वमा बसिरहेकाहरू लाग्नुपर्ने उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता भन्सार जाँचमा कडाई गर्न अर्थमन्त्रीले निर्देशन दिएका छन्। अर्थमन्त्री प्रकाश शरण महतोले भन्सार चलेर सामान भित्राउनेलाई कडा निगरानीमा राख्न निर्देशन दिएका छन्। बेलगञ्ज भन्सार कार्यालय प्रशाखको अनुगमनका क्रममा उनले भन्सार कडाईमा गम्भीर भएर लाग्नुपर्ने समेत बताएका छन्। उनले भने भन्सार र सुरक्षा निकायको महत्त्वपूर्ण भूमिका छ। यस भन्सारभन्दा बाहिरबाट प्रवेश गर्ने सम्भावनालाई सुरक्षित निकाय गम्भीर बन्नुपर्ने समेत निर्देशन दिएका हुन्। मुलुकको लागि आर्थिक स्रोत जुटाउने दायित्व अर्थ मन्त्रालयको भएको भन्दै उनले त्यसमा सबैभन्दा ठूलो भूमिका भन्सार र राजस्वकै रहेको जिकिर गरेका छन्। स्रोत जुटाउने जिम्मेवारी अर्थ मन्त्रालयको हो र त्यसमा 80% भन्दा बढी हामीले भन्सार र राजस्वबाट उठाउनु पर्दछ। समग्र राजस्वको 48% भन्सारको योगदान छ र भन्सारको योगदानको 40% वीरगञ्जको 2वटा कार्यालय मार्फत प्राप्त हुँदछ। उनले भने हामीले राजस्व प्राप्त गर्नुको लागि सबैभन्दा ठूलो जिम्मेवारी 2वटा कार्यालयलाई छ। वस्तु बजारमा आएको छैन भने ठिक छ, आए पनि राजस्व घट्यो भने हामीमाथि प्रश्न उठ्ने गर्ने उनले बताएका छन्। यसैबीच भन्सार जाँचमा कडाई गर्न उनले निर्देशन दिएका हुन्। दर्शकबिन यता भने मन्त्रालय खोसिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका ज्वाइँ काठमाडौँ भड्किएका छन्। कोशी प्रदेशको मन्त्री परिषदमा नअटाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका ज्वाइँ जीवन आचार्य काठमाडौँ आइपुगेका हुन्। उनी बुधबार हवाई माध्यमबाट काठमाडौँ आइपुगेका हुन्। नेकपा एमालेका नेता हिक्मत बहादुर कार्कीको सरकारमा पर्यटन वन तथा वातावरण मन्त्री बनेका आज जीवन आचार्य काङ्ग्रेसका नेता उद्धव थापा पहिलोपटक मुख्यमन्त्री नियुक्त हुँदा आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए। सर्वोच्च अदालतले थापा नेतृत्वको सरकारलाई अवैध ठहर गरेपछि सभामुख बाबुराम गौतमले राजीनामा दिएर सरकार गठनमा सहयोग गरेका थिए। सभामुखबाट राजीनामा दिएका गौतम बुधबार आचार्यले सम्हालेको आर्थिक मामिला तथा योजना मन्त्रालय पाएका छन्। गौतमलाई आचार्यको ठाउँमा मन्त्री बनाउन माओवादी नेताहरूले शीर्ष नेतृत्वलाई दबाब दिएको स्रोतको भनाइरहेको छ। आचार्य मन्त्री बन्न नपाएपछि जोकिएर काठमाडौँ आएको स्रोतको भनाइरहेको छ। आचार्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका ज्वाइँ हुन्। दर्शकबिन यता कोशीमा सभामुख पदबाट राजीनामा दिएका गौतम भने अर्थमन्त्री बनेका छन्। कोशी प्रदेशमा मुख्यमन्त्री उद्धव थापासँगै 3 जना मन्त्रीले शपथ लिएका छन्। सभामुखबाट राजीनामा दिएका बाबुराम गौतम अर्थमन्त्री बनेका छन्। गौतमले आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी सम्हालेका हुन्। काङ्ग्रेसका प्रदीप सुनुवारले खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रालय र एकीकृत समाजवादी पार्टीका कमल जवेगुले भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। मङ्गलबार 4 दलको समर्थनमा नेपाली काङ्ग्रेसका उद्धव थापा मुख्यमन्त्री बनेका थिए। यसअघि 21 असारमा मुख्यमन्त्री नियुक्त भएका थापा सभामुखको समेत समर्थन लिएर मुख्यमन्त्री बनेका थिए। उक्त कदम संविधान विपरीत भन्दै सर्वोच्च अदालतले उनको नियुक्त बदर गरिदिएको थियो। दर्शक महानुभावहरू, त्यसपछि मङ्गलबार सभामुख बाबुराम गौतमलाई राजीनामा गराएर उनको समर्थनमा थापा मुख्यमन्त्री बनेका थिए। दर्शकबिन यसैबीच यता प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र बहादुर साईले सरकार ठूला भ्रष्टाचारीलाई संरक्षण गरेर भरियालाई समात्न केन्द्रित हुन थालेको आरोप लगाएका छन्।
सरकारले ललिता निवास जग्गा प्रकरणमा जग्गा किन्नेलाई समातेको छ। स्थायीले भने तर जग्गा व्यक्तिको नाममा सार्न दिने निर्णय तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई संरक्षण गरिरहेको छ। त्यति मात्र नभई ललिता निवासको जग्गा पहिला नाममा गर्ने जग्गा धनीलाई पनि सरकारले समातेको छैन। जग्गा किन्ने कसरी दोषी हुन्छन्? उनले भने उनले 1 क्विन्टल सुन प्रकरणमा पनि भरियालाई समातेको र सुन तस्करीलाई सरकारले नै संरक्षण गरेको आरोप लगाएका छन्। सुन तस्करी काण्डको छानबिन गर्न राप्रपा, नेकपा एमाले लगायतका दलले उच्चस्तरीय छानबिन समिति गठन गर्न माग गरेकोमा सरकारले त्यसलाई व्यवस्था गरेको प्रतिनिधि सभा सदस्य स्थायीले बताएका छन्। उच्चस्तरीय छानबिन समिति गठन गर्दा सरकारमा सहभागी दलबाटै धेरै नेताहरूको संलग्नता देखिने डरले प्रधानमन्त्रीले नै उच्चस्तरीय छानबिन समिति गठनको मागलाई व्यवस्था गरेको स्थायीको आरोप रहेको छ। सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख कृष्णबहादुर महराको संलग्नता रहेको प्रहरीको रिपोर्टले प्रश्न देखाइसकेको छ। ज्ञानेन्द्र साईले भने त्यसलाई सरकारले नसुने जस्तो गरिरहेको छ, किनकि माओवादी केन्द्रले त्यसमा छानबिन गरेमा सो पार्टीका धेरै नेता फस्नेवाला छन्। 1 क्विन्टल सुन भित्राउन सरकारकै मन्त्रीको प्रत्यक्ष संलग्नता रहेको उनको आरोप रहेको छ। यी दुईवटा घटनाबाटै सरकार ठूला माछालाई लुकाएर भ्रष्टाचार नियन्त्रण लामा लागे जस्तो मात्रै हुने स्पष्ट उनले बताएका छन्। उनले सरकार जनताका आँखामा छारो हालेर सस्तो लोकप्रियता कमाउनतर्फ लागेको भन्दै त्यसको प्रयास धेरै नटेक्ने समेत उनले बताएका छन्। दर्शक पनि यसैबीच यता सांसद हामीले रोकेको होइन सरकारले रोकेको हो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाएका छन्। आफूहरूले सुन काण्डबारे बोल्न पाउने पर्ने माग गर्दा सरकारले बोल्न नदिनका लागि सांसद रोकिएको केपी शर्मा ओलीको भनाइरहेको छ। तुलसीलाल अमात्य स्मृति दिवस अवसरमा बुधबार आयोजित कार्यक्रममा बोल्दै केपी शर्मा ओलीले सुन तस्करी प्रकरणमा गृह मन्त्रालयको नै मात्रै कुरा सुनेर आफूहरू नबस्ने बताएका छन्। हामी गृहमन्त्रीले बोलिदिनु सदन खोलिदिन्छौँ भनेको होइन, सांसदहरूले बोल्नु पाउनु पर्दछ भनेका हौँ, तर सरकारले सांसदले बोल्छ भनेर सभामुखलाई दबाब दिएर सूचना टाँसेर सांसद रोकेको हो। केपी शर्मा ओलीले भने सरकारले बालुवाटारको सहमति सांसदमा पुग्दा केपी शर्मा ओलीले छाड्यो भनेर कुप्रचार गरेको हो। सुन तस्करी प्रकरणमा सरकार आफै संलग्न रहेकाले आफूहरूले उच्चस्तरीय छानबिन समिति बनाउन माग गरेको केपी शर्मा ओलीको भनाइरहेको छ। तपाईँले गरिरहेको छानबिन गर्नुहोस्, तर उहाँहरू आफै मुसिनु भएकाले निष्पक्ष छानबिनका लागि हामीले उच्चस्तरीय समिति बनाऊ भनेका छौँ। केपी शर्मा ओलीले भने सर्वसाधारणको एउटा सिक्री समात्ने सरकारले दैनिक क्विन्टलका क्विन्टल सुन तस्करलाई पठाइएको छ, त्यत्रो सुन नदेख्ने भए त्यहाँ भन्सार किन राखेको उनले प्रश्न गर्दै भने जनतालाई मात्र दुःख दिन राखेको हो भन्दै प्रश्न गरेका छन्। सुन तस्करी प्रकरणमा काङ्ग्रेस चुइक्क बोल्न नसकेको भन्दै उनले भने देउबाजी के छ विचार, उनले आफूहरू बाहेक अरू कसैले पनि देश चलाउन नसक्ने भन्दै मिसन 2084 सालमा लागेको केपी शर्मा ओलीले बताएका छन्। यसैबीच ओलीले शेरबहादुर देउवालाई सोधे देउबाजी क्विन्टल सुन तस्करी भएको सुन्नु भएको छ कि नै भनेर प्रश्न गरे। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सुन तस्करी प्रकरणमा नबोलेको भन्दै नेपाली काङ्ग्रेसप्रति प्रश्न गरेका छन्। सुन तस्करीका बारेमा 1-2 नेताले व्यक्तिगत रूपमा बोले तापनि नेपाली काङ्ग्रेसले चुइक्क गर्न नसक्नु अचम्म लाग्दोको विषय भएको बताएका छन्। तुलसीलाल अमात्यको स्मृति दिवसको अवसरमा भएको कार्यक्रममा उनले काङ्ग्रेसले सुन तस्करीका बारेमा बोल्न नसकेको आरोप लगाएका हुन्। म नेपाली काङ्ग्रेसका सभापति देउबाजीलाई भन्न चाहन्छु, देउबाजी तपाईँले क्विन्टलका क्विन्टल सुन तस्करी गर्नुभएको सुन्नु भएको छ कि छैन? ओलीले प्रश्न गरे केही गर्नुपर्छ कि पर्दैन, यस्तोमा प्रश्न गरेका छन्। ओलीले देउबाबाट आउने सम्भावित उत्तर भन्दै व्यङ्ग्य बताएका छन्। थपे उनले भन्नुहुनेछ म प्रचण्डको साथ छोड्दिनँ, म प्रचण्डलाई साथ दिन्छु। दर्शक पनि यसैबीच यता सत्तारूढ दल नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटीको बैठकमा हिजो 18 जना सदस्यहरूले आफ्नो धारणा राखेका छन्। यसैबीच गोपनीयता भङ्ग हुने भएकाले केन्द्रीय कमिटीको बैठक लाइभ नगरिएको नेकपा माओवादी केन्द्रका नेताहरूले बताएका छन्। बुधबार बसेको पार्टीको केन्द्रीय कमिटी बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छलफलको विषयहरू राखिसकेपछि 18 जना केन्द्रीय कमिटीका सदस्यहरूले आफ्नो धारणा राखेका हुन्। अध्यक्ष दाहालले सङ्गठनात्मक संरचना भद्दा र चुस्त नभएको र अब चुस्त बनाएर लैजानुपर्ने धारणा राखेको केन्द्रीय कमिटीका सदस्य माधव सापकोटाले बताएका हुन्। उनले एकपटक पार्टी पङ्क्तिलाई वडा स्तरसम्म फर्काउने र 3 महिनाको अभियान सञ्चालन गरी विधान सम्मेलन बारेमा छलफल भइरहेको समेत बताएका हुन्। उनले बैठक लाइभ गर्नुको मूल आत्मालाई मार्नु भएकाले बैठक लाइभ नगरेको समेत स्पष्ट पारेका छन्। उनले भने पार्टी अध्यक्ष कमरेडले बैठकमा छलफल गर्ने प्रस्ताव प्रस्तुत गर्नुभयो। प्रस्तावको सार सङ्गठनात्मक रचना भद्दा र चुस्त नभएको
प्रश्न उठेको थियो। उनले भने यसलाई त्रुस्त र दुष्ट बनाउने र एकपटक पार्टी पङ्क्तिलाई वडा स्तरमा फर्काउने र 3 महिनाको अभियान सञ्चालन गरी विधान सम्मेलन गर्ने, विधान सम्मेलनबाट पार्टीलाई सुस्त र व्यवस्थित बनाउने प्रस्ताव राख्नु भएको छ। आज 18 जनाले आफ्ना धारणा राख्नुभयो। बैठक लाइभ गर्नुभएको मूल आत्महत्यालाई मार्नु हो, आत्मालाई मार्नु हो, किनभने बैठक आन्तरिक हो, गराइसियो। उनले भने नेतृत्वको आलोचना गर्ने, सुझाव दिने कुरा हो। लाइभ गर्दा गोपनीयता भङ्ग हुन्छ, त्यसलाई आन्तरिक रूपमा सीमित गरिएको समेत उनले बताएका छन्। केन्द्रीय सदस्य सापकोटाले बैठकले लाइभ गर्दा गोपनीयता भङ्ग हुने भएकाले नगरेको समेत बताएका छन्। दर्शक यसैबीच यता शङ्काको सुई सरकारतिरै सोझियो। अब सुन तस्करीको विषय सेलाउँदै जान्छ भन्दै गोकुल प्रसाद बास्कोटाले अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य गोकुल प्रसाद बास्कोटाले सुन तस्करी र कारोबारीको शङ्काको सुई सत्तासीन केन्द्रतर्फ सोझिएको बताएका छन्। बुधबार ट्विट गर्दै उनले शङ्काको सुई सत्तासीन केन्द्रतिर सोझिने तथ्यहरू आउने सम्भावना निकै बढेर गएकाले सुन तस्करी र कारोबारीका समाचार सेलाउँदै जाने गर्ने उनले बताएका हुन्। उनले नेकपा माओवादी केन्द्रलाई लक्षित गर्दै रेस्टुरा बिक्री, घरजग्गा कारोबार, विदेशमा रकम निकासा लगायत सेटिङ भएको समेत आरोप लगाएका छन्। अब सुन तस्करी र कारोबारीका समाचार सेलाउँदै जालान्, किनकि शङ्काको सुई सत्तासीनकै केन्द्रतिर सोझिने तथ्यहरू आउने सम्भावना निकै बढेर जाने देखिन थालेको छ। उनले भनेका छन्, बेल्जियमको रेस्टुरा बिक्री, जम्सी खेल, घरजग्गा कारोबार, सिङ्गापुरतिर रकम निकासी, श्रमिकको प्रवासी डलर खरिद र हुन्डी राजस्व नाका सेटिङ भनेका छन्। राजस्व अनुसन्धान विभागको टोलीले साउन 2 गते हङकङबाट आएको करिब 100 कुन्टल सुन भन्सार पास भइसकेको अवस्थामा सिनामङ्गलबाट बरामद गरेको थियो। राजस्व अनुसन्धान विभागले उक्त प्रकरणमा हालसम्म 17 जनालाई पक्राउ गरिसकेको छ। दर्शक यसैबीच यता सङ्घीय शिक्षा ऐनको मस्यौदामा आफूहरूमाथि विभेद गरिएको भन्दै राहत शिक्षकहरूले सडक आन्दोलन गर्ने घोषणा गरेका छन्। हिजो भर्खरै सम्पन्न नेपाल राहत शिक्षक आन्दोलन परिचालन समितिको बैठकले सशक्त सडक आन्दोलन गर्ने निर्णय गरेको छ। समितिका अध्यक्ष खेमराज अधिकारीको अध्यक्षतामा बसेको बैठकले साउन 18 गते स्पेशल टास्क फोर्सका सम्पूर्ण सदस्यलाई काठमाडौँ बोलाउने निर्णय गरेको छ। त्यस्तै साउन 20 गते नेपाल राहत शिक्षक केन्द्रीय समितिको सम्पूर्ण बैठक बोलाइएको छ। ऐनको मस्यौदा अध्ययन गर्दा राहत शिक्षकहरूका माग र विभिन्न समस्यामा भएका सम्झौता र सहमति विपरीत पेसाको स्थायित्वको सवालमा चरम विभेद भएको उनीहरूको आरोप रहेको छ। मङ्गलबार बसेको मन्त्रिपरिषदको बैठकले ऐनको मस्यौदा सांसदमा पेश गर्ने निर्णय गरेको थियो। दर्शकबिन सङ्घीय शिक्षा ऐनको विरुद्धमा सडक आन्दोलन गर्ने राहत शिक्षकहरूले घोषणा गरेका छन्। दर्शकबिन यसैबीच यता लम्की स्क्रिनको उचित उपचारको माग गर्दै नेकपा एमालेले प्रदर्शन गरेको हो।